तपाईहरु यस्तो घाममा र घामतिरै फर्केर यहाँ यसरी गुणी स्तरीय हुनु पर्छ र त्यो हामी सुनिश्चित गर्दौं भन्दा उहाँहरु कसरी गर्नुहुन्छ भनेर भन्नुहुन्छ। हामीले भन्यौं डाडा डाडामा नेता नेताले पैसा लगेर जसरी डाडा डाडा काटी राख्नु भएको छ। वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ। ती सबैलाई हामी नियन्त्रित गर्छौं र त्यसबाट बचेको पैसा हामी सम्पूर्ण जनताको लागि निशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्यमा लगाउँछौं भन्दा उहाँहरू पत्याउनु हुन्न। यो गर्न सकिने काम हो समाजवाद उन्मुख संविधान लेख्नेहरूले कि त तपाईहरू गर्नुस् होइन भने भोलि हामीले आएर गर्नै पर्छ। यो अहिले शिक्षामा देशको 10% बजेट खर्च हुन्छ, 10% बजेट शिक्षामा खर्च गरेर त्यसको पनि ठुलो अंश प्रशासनमा खर्च गरेर शिक्षाको गुणस्तर बढ्दैन। सार्वजनिक शिक्षाको गुणस्तर नबढेसम्म संसारमा कुनै पनि देशले प्रगति गर्न सक्दैन। प्राइभेट स्कुलबाट उत्पादन भएका विद्यार्थीहरू विदेशका लागि दक्ष जनशक्ति उत्पादन गर्ने फ्याक्ट्री हुन्, त्यो हामीले बुझ्नुपर्छ। र नेपालका 80% जनताका छोराछोरी सार्वजनिक विद्यालयमा जान्छन् र त्यो 80% जनताका जो छोराछोरी सार्वजनिक विद्यालयमा जान्छन् उनीहरूमध्ये 70% उनीहरूले एकदमै न्यून गुणस्तर लिएर आएर उनीहरूले एसएलसी पुरा गरेका हुन्छन् अथवा उच्च शिक्षा पुरा गरेका हुन्छन्। र हाम्रो सेना हाम्रो प्रहरी हाम्रो प्रशासन हाम्रो राजनीति त्यही गुणस्तरहीन शिक्षा लिएको व्यक्तिहरूबाट सञ्चालित छ संसारमा। त्यसै भएर मैले भन्ने गरेको छु कुनै पनि देशमा सार्वजनिक शिक्षाको स्तर नबढेसम्म त्यो देशले प्रगति गर्न सक्दैन। त्यसै हुनाले हाम्रो निशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा हाम्रो एक नम्बर भने पनि हुन्छ अथवा प्रमुख एजेन्डा हो। निशुल्क र गुणस्तरीय नभइकन मसँग पैसा छ काठमाडौँमा बसेर मैले उपचार पाउने अनि दार्चुला र धनुषाका गाउँमा बस्ने जनताले उपचार नपाउने, पैसा नभयो भने मर्नुपर्ने, ज्यान गुमाउनु पर्ने, डायलासिस फ्री छ भनेर भनिएको छ। फ्री कसरी हुन्छ? मुगुको एउटा गाउँमा बस्ने नागरिकलाई हप्ताको दुईचोटि डायलासिस गर्नु पर्यो भने ऊ सुर्खेत झर्नुपर्छ, सुर्खेत झरेर उसले त्यहाँ भाडा लिनुपर्छ, परिवारको एउटा सदस्य लिएर बस्नुपर्छ। उसले कि मर्नु पर्यो होइन भने सुर्खेत बसाइ सराई गरेर बाँकी जीवनभरि डायलासिसको उपचार गर्नु पर्यो। के यही चाहनुहुन्छ तपाईँहरू? आज यहाँ पूर्वदेखि पश्चिमसम्मका कैयौँ नागरिकहरू उपस्थित हुनुहुन्छ, तपाईँहरू एकचोटि आफ्नो गाउँ सम्झिनुहोस्। त्यसै हुनाले हामीले भन्यौँ सबैतिरबाट बजेट कटौती गरेर भए पनि निशुल्क र गुणस्तरीय स्वास्थ्य सेवा हरेक नागरिकको त्यो काठमाडौँमा जन्मिएको होस्, त्यो धनुषाको गाउँमा जन्मिएको होस्, त्यो दार्चुलाको गाउँमा जन्मिएको होस्, त्यो आधारभूत मानव अधिकारको विषय हो भनेर हामीले भन्यौँ। र जब शिक्षा स्वास्थ्य सामाजिक सुरक्षालाई तपाईँले राज्यले सुनिश्चित गर्छ त्यहाँ कल्याणकारी लोकतन्त्र स्थापना हुन्छ। तर कल्याणकारी लोकतन्त्र स्थापना त्यतिले मात्रै पुग्दैन, यो देशमा एजेन्डा छैन, हाम्रो एजेन्डा छैन भन्नेहरूले फेरि कान खोलेर सुन्नुहोला। हामीले भन्यौँ यो देशमा सरकारी वेतनधारीहरूको युनियन, हामी सरकारमा पुग्यौँ भने पहिलो क्याबिनेटको बैठकबाटै विधिपूर्वक त्यसलाई खारेज गर्ने प्रक्रियामा लिएर जान्छ। भगवान रामलाई नै लिएर आएर नेपालमा शासन गर्न दिए पनि सरकारी वेतनधारीले युनियनबाजी गरेसम्म र राजनीति गरेसम्म यो देशले कुनै हालतमा रूपान्तरण गर्न सक्दैन। र आज कैयौँ तपाईँहरू यहाँ युवाहरू हुनुहुन्छ, मलाई त्यो युवाहरूदेखि कहिलेकाहीँ चिन्ता पनि लाग्छ। अस्ति हामी कुरिन्टारमा एउटा कार्यक्रममा जाँदै थियौँ, बाटोमा एमालेको महाधिवेशनमा जाने युवाहरू भेट भयो, उहाँहरूसँग कुरा गर्दै थिए। एकजना युवाले भन्नुभयो हाम्रो सांसदले त हाम्रो जिल्लामा 40 करोड रुपियाँ ल्याउनु भएको छ। मैले उहाँलाई भने तपाईँ खुसी हुनुभयो? उहाँले भन्नुभयो मेरो जिल्लामा पैसा आएपछि म खुसी भएँ। समस्या त्यही छ, सांसदलाई बजेट बाँडेर ठेकदार बनाउने कि नीति निर्माता बनाउने उहाँहरूलाई थाहा छैन, किनभने उहाँहरू सांसदहरूलाई ठेकदार बनाउन चाहनुहुन्छ र युवाहरू
ती ठेकदार सांसदहरूलाई ठेकदार बनाउने नेताहरूलाई, अदालतमा गएर राजनीति गर्ने नेताहरूलाई, प्रहरीमा गएर राजनीति गर्ने नेताहरूलाई, काठमाडौँमा घर घरमा ग्यास पुर्याइदिन्छु भन्ने नेताहरूलाई, बालुवाटार काण्ड गर्ने, यति काण्ड गर्ने, धमिजा काण्ड गर्ने नेताहरूलाई गएर अनि तथा नाम बोल्दाखेरि पर बसेर जब युवाहरू भाषण गर्नुहुन्छ त्यति बेला मेरो मन दुख्छ। किन दुख्छ भने ती युवाहरूले के बुझ्नु पर्यो भने उहाँहरू जसलाई ताली बजाउँदै हुनुहुन्छ उहाँहरूको कारण ती युवाहरू घर खेत बेचेर ऋण लिएर हजारौँको संख्यामा विदेश जानको लागि भिजा लिन लाइन बस्नु को बाध्य छ? मेरा उमेरका मान्छेहरू बाध्य छन् कि युवाहरू बाध्य छन्? त्यो बुझ्ने कि नबुझ्ने? र उहाँहरूले बुझ्नु पर्यो। त्यसरी युवाहरू यहाँ टायर बाल्न निस्किँदा, त्यसरी युवाहरू ट्राफिक जाम गर्न निस्किँदा, त्यसरी युवाहरूले भ्रष्ट र देश दोहनकारीहरूको पछि लागेर ताली बजाउँदाखेरि यो देशको दुर्दशा मात्रै भएन, तपाईँहरू जस्ता युवाहरू मौका पर्यो भने अपवादलाई छोडेर कोही यो देशमा बस्नुहुन्न, सबै देश छोडेर जानुहुन्छ। कसले सृजना गर्यो त्यो स्थिति? त्यो बुझ्नुपर्छ कि पर्दैन युवाहरूले? वेतनदारीहरूको युनियन क्याबिनेटको पहिलो बैठकबाट हामी खारेज गर्छौँ भनेर भन्ने गरेका छौँ। त्यति मात्र होइन, अहिले सर्वोच्च अदालतमा बडो विवादमा परेको छ। सारा नागरिक समाजका व्यक्तित्वहरूले, पत्रकारहरूले, नागरिकहरूले के भनिराख्नु भएको छ भने प्रधान न्यायाधीशले राजीनामा दिनु पर्यो, राजीनामा दिनु पर्यो, महाभियोग लाउनु पर्यो भनेर भनिराख्नु भएको छ। प्रधान न्यायाधीशले राजीनामा पनि दिनु पर्ला, महाभियोग पनि लाउनु पर्ला, त्यो भिन्दै कुरा हो। तर त्यो प्रधान न्यायाधीश उत्पादन कुन मसिनले गरिराखेको छ तपाईँहरूले बुझ्ने कि नबुझ्ने? अनि प्रधान न्यायाधीश एउटा हटाउनुहोस् अनि अर्को निस्किन्छ, अख्तियारमा एकजना हटाउनुहोस् अर्को निस्किन्छ, प्रधानमन्त्री एकजना काम लाग्दैन अर्को लिएर आउनुहोस् फेरि अर्को निस्किन्छ। यसै गरी तपाईँहरूको जिन्दगी जाँदैछ, हाम्रो जिन्दगी त गयो गयो। त्यसै कारणले तपाईँहरूले के बुझ्नु पर्यो भने सरकारी वेतनधारीको मात्रै होइन, अदालतमा राजनीति घुसाउने, व्यापार व्यवसायमा राजनीति घुसाउने, विश्वविद्यालयमा राजनीति घुसाउने, शिक्षकहरूको स्कुलमा राजनीति घुसाउने, डाक्टरहरूमा राजनीति घुसाउने, इन्जिनियरमा राजनीति घुसाउने, वकिलहरूमा राजनीति घुसाउने पेसागत दलीय सङ्गठन खारेज गर्नु पर्यो। पेसागत दलीय सङ्गठन खारेज नगर्ने हो भने हेरिराख्नुहोस् अहिले कतिपय युवाहरू दुइटै ठुला पार्टीमा, युवाहरू आएपछि देश बदलिन्छ, युवा नेतृत्व आएपछि देश बदलिन्छ भनेर भन्दै हुनुहुन्छ। ती युवा नेतृत्वले काहीँ कुनै ठाउँमा भन्नुभएको छ म नेतृत्वमा पुगेँ भने सरकारी वेतनधारीको युनियन खारेज गर्छु, म दलीय पेसागत सङ्गठन खारेज गर्छु भनेर काहीँ भन्नुभएको छ? तपाईँहरूले सुन्नुभएको छ? सुन्नुभएको छ भने भन्नुहोस्। सुनेको छैन भने के विश्वास नगर्नुहोस् भने उनीहरू नेतृत्वमा परेर पुगेर उनीहरूले कुनै परिवर्तन गर्न सक्दैन। कसरी पुग्ने? सरकारी वेतनधारीको युनियन बाजी गर्नेहरूको सहयोग लिएर नेतृत्वमा पुग्ने, दलीय पेसागत सङ्गठन खोल्नेहरूको सहयोग लिएर नेतृत्वमा पुग्ने, कलेजमा विद्यार्थीलाई पढ्न होइन राजनीति गर्न सिकाएर, झगडा गर्न सिकाएर, प्राध्यापकलाई कालो मुसो दल्न सिकाएर नेतृत्वमा पुग्ने, अनि त्यहाँबाट यो देश परिवर्तन गर्छु भन्ने? मलाई संसारमा एउटा देश बताइदिनुहोस् जहाँ एउटा सरकारी कार्यालयमा छवटा युनियनको बोर्ड झुन्डाएर त्यो देशले प्रगति गरेको होस्? कहीँ छ संसारमा? विकास कोष दिएर सांसदलाई ठेकदार बनाउने उहाँहरूको एजेन्डा, उहाँहरूको एजेन्डा भनेको बिचौलियाहरूसँग साँठगाँठ गरेर दिनै नसकिने अस्पताल चलाउन दिने, दिनै नसकिने स्कुल चलाउन दिने, दिनै नसकिने व्यापार चलाउन दिने, दिनै नसकिने अन्य जग्गाको कारोबार गर्न दिने, सहरहरू अव्यवस्थित बनाउने र सहरहरूलाई सम्पूर्ण तपाईँको एकदमै अव्यवस्थित बनाएर कङ्क्रिटै कङ्क्रिटको जङ्गल बनाइदिने, यो सम्पूर्ण उहाँहरूको एजेन्डा हो। ती एजेन्डा चाहिँ उहाँहरूको लागि राजनीति हो, हामीले भनेको एजेन्डा चाहिँ उहाँहरूको लागि राजनीति होइन। हामीले भन्यौँ विचारभन्दा माथि देश हुन्छ भनेर भन्यौँ, उहाँहरूले खिस्स व्यङ्ग गर्दै भन्नुभयो। विचार नबुझ्नेहरूले त्यसै भन्छन्, देश भनेको त विचारको प्रडक्ट हो, विचारबाट मात्रै देशको उत्पादन हुन्छ। त्यति नबुझ्ने हामी छैनौँ। हो, एउटा घर बसाउँदाखेरि
मन मिल्ने श्रीमान र श्रीमती।